शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सच्चिदानन्दरूपाय विश्वत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कार्तिक मास महात्म्य को श्रवण लिएर अगाडि बढ्दै गर्दा बाह्रौं अध्यायसम्मको प्रसंगमा कार्तिक मास अन्तर्गतका विभिन्न प्रकारका व्रतहरूको महिमा बताउँदै जाँदा फेरि बालखिल्यहरू आज्ञा गर्दछन्। कार्तिक मासको कृष्ण पक्षको जुन त्रयोदशी उपरान्तको चतुर्दशी तिथि रहेको छ त्यस दिनमा बिहान सबेरे उठेर राम्रोसँग स्नान गर्नुलाई अत्यन्त उत्तम मानिएको छ। जो मनुष्य यस चतुर्दशीमा सूर्योदयभन्दा पछि स्नान गर्दछ उसले सालभरिको धर्म नाश गर्दछ भनेर भनिएको छ। तसर्थ यो चतुर्दशीमा बिहान सूर्योदय नहुँदै उठेर स्नान गर्नुपर्दछ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। त्यस्तै कार्तिक कृष्ण चतुर्दशीमा रात्रिको पछिल्लो प्रहरमा चन्द्रमा उदाएपछि तेल लगाउनु बडो उत्तम छ। जब दुवै दिन चन्द्रोदयमा चतुर्दशी छैन अथवा दुवै दिन छ भने तब पहिलो नै लिइन्छ अथवा पहिले दिनमा नै यी कर्महरू गर्नुपर्दछ। जो जबरजस्तीले हठले वा मूर्खताले चतुर्दशीमा तेल लगाउँदछ भने त्यो रौरव नाम गरेको नरकमा जानुपर्दछ। दीपावलीको चतुर्दशी यस्तो छ कि तेलमा लक्ष्मी जलमा गङ्गा रहन्छिन् अनि अपामार्ग तुम्बे आदिमा स्नान गर्दा नरकका नाशका निमित्त अत्यन्त ठुलो फल प्राप्त हुन्छ। दीपावलीको चतुर्दशी यस्तो छ कि तेलमा लक्ष्मी जलमा गङ्गा रहन्छिन् अनि अपमार्ग तुम्बी ताप्रेहरूलाई लिएर स्नान गर्दा नरकको नाशका निमित्त उत्तम मन्त्र पढेर तीन बार तीन तीन पटक घुमाओस्। हलाको माटो डल्ला र साडा पातले सहित भएको हे अपमार्ग बार बार घुमाएको छु पाप नाश गर। शीतालोष्ट समायुक्तम सकंटक दलान्वितम हर पापमपा मार्गम भ्राम्यमाण पुनः पुनः। आफ्ना इष्ट मित्र बन्धुजनका साथमा स्नान गरेर अनि स्नानाङ्ग तर्पण गरेर यमराजलाई तर्पण दिनु। यमाय नमः, धर्मराजाय नमः, मृत्यवे नमः, अन्तकाय नमः, वैवस्वताय नमः, कालाय नमः, सर्वभूतक्षयाय नमः, औदुम्बराय नमः, दद्नाय नमः, नीलाय नमः, परमेष्ठिने नमः, अम्बिकोदराय नमः, चित्राय नमः, चित्रगुप्ताय नमः। यी प्रतीकना नमः युक्त नामले युक्त भएका यी चौधवटा मन्त्र रहेका छन्। एक एकले तिल मिसिएका तिन तिन जलका अञ्जली दिनु। यो तर्पण अपसभ्यले अथवा सभ्यले गरे पनि हुन्छ किनकि यमका देवता र पितृ दुवै रूप छन्। बाबु जिउँदै भएकाले पनि यमको भीष्मको तर्पण गरोस् अनि देवताको पूजा गरेर नरकलाई बत्ती बाल्नु पर्दछ। यसैमा लक्ष्मी चाहनेवालाको स्नान विधिमा कहन्छु। कार्तिकमा चतुर्दशी औँसी कार्तिकको पहिलो दिन अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिनमा चन्द्रोदयमा जब नुहाउँछन् त तेल लगाएर नुहाउन। कार्तिक शुक्लको स्वातीया विशाखा नक्षत्रले युक्त भएको द्वितीय तिथिमा पनि मङ्गल स्नान गर्ने मनुष्य कहिल्यै लक्ष्मीले रहित हुँदैन। यसमा धेरै दीपहरूले निराजन गरिने हुनाले यो दीपावली कहिएको हो। औँसी सङ्क्रान्ति आइतबार व्यतिपात दिनक्षय यिनमा पाप नाशका निमित्त बिहानै तेल लगाउन कुनै पनि प्रकारको दोष छैन। प्रेत चतुर्दशीमा त्यस दिन मासका पातको सागसँग भोजन गर्यो भने मनुष्य सबै पापबाट छुट्दछ। कार्तिक कृष्ण चतुर्दशीमा
औंसी तिथि में अनि अमावस्या का आदि में स्वाति नक्षत्र भई त्यसै बेला दीपावली हुन्छ। यो दीपोत्सव 3 दिनसम्म लगातार गर्नु पर्दछ किनकि प्रसन्न भएका हरिले महाराज बलिलाई भन्नु भएको थियो, हे बलि कल्याण होस्, तिम्रो यो जुन भक्ति रहेको छ त्यसबाट म प्रसन्न भएको छु, जो जो मनमा छ इच्छा भएको वर माग। यस्ता भगवान विष्णुका वचन सुनेर बलिले भने मैले सबै सर्वस्व तपाईँलाई दिएँ, अब आफ्ना निम्ति के मागु, लोकका निमित्त माग्दछु, यदि हजुर दिन समर्थ हुनुहुन्छ भने मलाई त्यो दिनुहोस्। आज मैले छल्ले वामन रूप भएका तपाईँलाई पृथ्वी दान गरेर दिएँ, तपाईँले तिन दिनमा 3 पाउले त्यो सम्पूर्ण ढाक्नुभयो, त्यसकारण हे हरि यो 3 बलिको राज्य होस्। पृथ्वीमा जो मनुष्यहरू मेरो राज्यमा दीप दान गर्दछन् तिनका घरमा सदा सर्वदा तपाईँकी प्यारी लक्ष्मी खुब स्थिर भएर रहन्। मेरा राज्यमा जसका घरमा अन्धकार रहन्छ सधैँ तिनका घरमा लक्ष्मी र सन्तानको अन्धकार रहोस्। चतुर्दशीमा जो नरकलाई दीप दान गर्दछन् तिनका सबै पितृगणहरू नरकमा बस्दै बस्दैनन्। बलिको राज्यका दिन पाएर जसले दीपावली गर्दैनन् हे केशव तिनका घरमा कसरी बत्ती बल्लान्। बलिका राज्यमा जो लोक शोक गर्छन् हर्षित रहँदैनन् तिनका घरमा सधैँ शोक परिरहन्छ, यसमा संशय छैन। चतुर्दशी औँसे प्रतिपदा यी 3 दिन बलिको राज्य होस् भनेर भगवानसँग मागुन्। अघि वामन रूपले भगवानले यो पृथ्वी बलिसँग मागेर अतिथि इन्द्रलाई प्रदान गर्नुभयो, बलिलाई पातालवासी गराएर अनि हरिले दैत्यपति बलिलाई त्यो 3 दिन यसरी राज्य दिएको छ, त्यसकारण यसमा सब तरहले ठुलो उत्सव गर्नु गराउनु अत्यन्त श्रेयस्कर छ। बालखिल्यहरू भन्दछन् हे मुनीश्वर हो, चतुर्दशी तिथिमा महारात्रिको यो दिनमा यस चतुर्दशीको तिथिमा लक्ष्मी उत्पन्न भएकी हुन्, त्यसकारण शक्तिको पूजा महारात्रि उत्पन्न भएकी हुन्, तसर्थ शक्तिको पूजा गर्नेहरूले त्यो उत्सव गर्नुपर्दछ। बलिको राज्य पाएर यक्ष गन्धर्व किन्नर त्यसै गरी पिशाच मन्त्रहरू मणिहरू औषधि सबै प्रसन्न हुन्छन्, साँझमा नाच्दछन् पनि। बलिका राज्यमा साधकहरूका जुन जुन मन्त्रहरू रहेका छन् ती ती मन्त्रहरू पनि सिद्ध हुन्छन्, यसमा कुनै पनि प्रकारको सन्देह छैन। बलिको राज्य पाएर अघि जसरी लोकहरू अत्यन्त हर्षित भएका थिए त्यसै गरी ती 3 दिनमा लोकहरू अत्यन्त हर्षित हुन्, खुसी भएर गरेका क्रियाकलापहरूमा लक्ष्मी माता प्रसन्न हुनुहुन्छ। तुलामा सूर्य भए कार्तिक मासमा चतुर्दशी रौँसीको साँझदेखि 6 घडीसम्म मनुष्यहरूले राको हातमा लिएर पितृहरूलाई मार्ग देखाउन्, यस व्रतले नरकमा रहेका जो प्रेत छन् ती सधैँ मुक्तिको मार्ग देख्दछन्, यसमा श्रेष्ठ मुनिहरूले सन्देह गर्नु पर्दैन। कार्तिक मासमा चतुर्दशी आदि जो 3 तिथि कहिले दीपदान आदि कार्यमा मध्याह्न व्यापी निलिनु पर्दछ, यदि 3 तिथि अर्थात् 12 घडीदेखि यतै छन् भने तापनि त्यो समयमा पनि दीपदान आदि कार्यहरू पूर्व संयुक्त लिनुपर्दछ, अर्थात् प्रथम दिनमा लिनुपर्दछ। यसरी जसले दीपदान गर्दछन् तिनीहरूलाई सदा लक्ष्मी माताको कृपा प्राप्त हुन्छ भने पितृगणहरूको पनि अमूल्य आशीर्वाद प्राप्त हुन्छ। यसरी 3rd अध्यायसम्ममा दीपदानको महिमा बताइसकेपछि फेरि बालखिल्यहरू आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर हो, यस्ता प्रकारले अमावस्याका दिन प्रातःकालमा स्नान गरेर भक्तिपूर्वक देउता पितृहरूलाई पूजन गरेर प्रणाम गरेर अनि दही दुध घिउ आदिले पार्वण श्राद्ध गरेर रोगी र बालकदेखि बाहेक अरूले त्यस दिन दिउँसो नखानु, अनि प्रदीप जुन साँझको समय रहेको छ साँझदेखि 6 घडी रात जाउन्जेलसम्म सुन्दरी लक्ष्मीको पूजा गरून्, नाना प्रकारका वस्त्रले लक्ष्मीको खुब राम्रो मण्डप बनाउन्, अनेक प्रकारका फुलमाला पालुवा र तस्विरहरूले पनि चित्र विचित्र पारेर श्रृङ्गार गरून्, अनि त्यहाँ लक्ष्मीलाई र अन्य देवताहरूलाई पनि पूजन गरून्। अनेक प्रकारका उपचारले देवताका स्त्रीले सहित भएका देवताहरूको पनि पूजन गरून्, अनि
भक्तिपूर्वक लक्ष्मी आदि सबैको पाऊ दाबुन् अथवा माताका चरण कमलको सेवा गरुन्। यसै दिन अघि भगवान विष्णुले बलिको झ्यालखानाबाट सबै देवताहरूलाई र लक्ष्मीलाई पनि छुटाउनु भएको थियो। तब सबै देवताहरू लक्ष्मीका साथमा क्षीरसागरमा धेरै कालसम्म सुखपूर्वक शयन गरे। त्यसकारण हे मुनीश्वर हो, डोरीले बनाएका राम्रा डसना बिछ्याएका दुधको फिज जस्ता सेता वस्त्रहरूले ढाकेका पलङहरू तयार गरेर यथायोग्य दिशामा राखुन् र त्यहाँ वेदका मन्त्रले लक्ष्मी र ती देवतालाई स्थापना गरून्। दैत्यका भयबाट छुटेकी लक्ष्मी सुखपूर्वक कमलका बीचमा जसरी सुतेकी थिइन् त्यसरी नै यहाँ पनि लक्ष्मीको प्रसन्नताका निम्ति विधिपूर्वक सुखसैया बनाउनु पर्दछ। माताका अत्यन्त प्रिय भक्तहरूले यसरी सुखसैयाको निर्माण गरून्। त्यस दिन सुखको वृद्धिका लागि जो कमलको सैयामा शयन गराउँदछन् तिनको घरलाई छोडेर लक्ष्मी माता अन्त कतै पनि जानुहुन्न। जो मनुष्य यस्ता प्रकारले लक्ष्मीको सुखसैया बनाउँदैनन् धनका चिन्ताले रहित भएर ती राति कसरी सुत्छन्? त्यसकारण मनुष्य सब प्रकारले लक्ष्मीको पूजा गरून्। त्यसै गरी ती मानिसहरू जो पूजन गर्दछन् तिनीहरू दारिद्र्यबाट छुटिएर आफ्ना समुदायका बीचमा संसारमा प्रतिष्ठित हुन्छन्। जायपत्री ल्वाङ सुकमेल दालचिनी कपुर मिलाएर गाईको दुध पकाएर चाहिँदो मिश्री हालेर त्यस खावाको लड्डु बनाएर ती लड्डु लक्ष्मीलाई समर्पण गरून्। त्यो दिनमा त्यसरी समर्पण गर्नाले माता अत्यन्त प्रसन्न हुनुहुन्छ। अनि देश काल अनुसार पाइएका अरू पनि चार प्रकारका जुन चुसेर आनन्द लिने खालका, चपाएर आनन्द लिने खालका, खाएर आनन्द लिने खालका, अनि पिएर आनन्द लिने खालका सबै भक्ष्यहरू सबै मेरा उपर लक्ष्मी माता प्रसन्न हुनुहोस् भनेर लक्ष्मी मातालाई समर्पण गर्नु, अनि प्रदोष कालमा दीपदान गर्नु र सबै अरिष्ट नासी होस् भनेर आफ्ना शिरमा वरिपरि ज्योतिलाई अथवा राकोलाई घुमाउन्। फेरि सकेदेखि देवताका मन्दिरमा त्यसै गरी चौबाटाहरूमा त्यसै गरी मसान घाटमा विभिन्न नदीहरूमा पर्वतहरूमा वृक्षका फेदहरूमा गोठहरूमा त्यस्तै गरेर घरका आँगनहरूमा अनि त्यस्तरी जताततै दीपका वृक्ष जस्तै बनाउन्। दीपका मालिकाहरू अथवा दियो बालुन जत्र तत्र वस्त्रले फुलमालाहरूले पनि राजमार्गका सन्ध्या स्थानहरू सजाउन्। वरिपरिका ठाउँहरू सजाउन्। घरमा नाना प्रकारका पकवान विभिन्न मिष्ठान्न भोजनहरू र फलफुलहरू तयार गरेर राखुन्। पान मसलाहरू पनि राम्रो बनाएर राखुन्। राजमार्गमा कमलहरूले खुब राम्रा शोभा सजाउन्। कमल नभए कपडाका कागजहरूका कमलका फुलहरू बनाएर शोभित गरून्। यस्ता प्रकारले साँझका समयमा पुरलाई सजाएर अनि त्यसपछि पहिले गरिब दुखीहरूलाई ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि नयाँ अलङ्कार कपडा पहिरेर शोभिए गुवा फुले पनि लड्डु मालपुवा कडी सेलपुरी आदि मिठा मिठा चिजहरू भोजन गरून्। अत्यन्त सुखको अनुभव गरून्। अनि दोपहरको पछि हे लोक हो, आज बलिको राज्य हो, लौ मना से खेलवाड गर अथवा मनमा चाहेको खेलवाड गर भनेर सारा सहरमा शक्तिवान व्यक्तित्वहरूले अथवा राजाहरूले झ्याली बिताउन्। लौ केटा केटीहरू पनि यथेच्छ खेल भन्ने आज्ञा दिएर राजाले पनि अनेक प्रकारका सामानले युक्त भएको त्यो खेलकुद हेरेर ती केटाकेटीहरूलाई खेलाउन देऊन् र शुभाशुभ विचार गरून्। तिनीहरूले बालेको आगोमा यदि ज्वाला उठिन भने ठुलो महामारी भय घोर दुर्भिक्ष पनि हुन्छ भनेर बुझ्नु। ती बच्चा बच्चीहरूले बालेको आगोमा हेर्नु। त्यसै गरी ती बालक रिसाए भने राजालाई शोक पर्छ भनेर जान्नु। त्यसै गरी तिनीहरू खुसी भए भने राजालाई सुख हुन्छ भनेर जान्नु। बालकहरूले झगडा गरे भने राजामा युद्ध हुन्छ भनेर बुझ्नु। बालक रोए भने वर्षभित्रै अवश्य राज्यको विनाश हुन्छ भनेर बुझ्नु। जब बालकहरू काठ आदिको घोडा बनाएर चढ्दछन् तब राज्यको जय हुन्छ भनेर बुझ्नु। शत्रुको राज्य नाश हुन्छ भनेर जान्नु। यदि बालकहरूले अत्यन्त हेर्दै राम्रो नहुने कामाशक्तले जस्ता क्रियाकलापहरू गरे भने त्यो देशमा व्यभिचार बढ्नेछ। यदि बालकहरूले खेल्दाखेरि अन्न जल आदि लुकाए भने चाँडै नै दुर्भिक्ष हुनेछ, पानीहरू पर्ने छैन। यस्ता प्रकारले बालकहरूले गरेको चेष्टा विचार गरेर यसको फल बताउन्। त्यसै गरी लोकहरू पनि
सजाएको राम्रो पुरमा चुनाले पोतेर सेतो पारेको आँगनमा झका झगबत्ती बालेर गाना बजाना गरुन्। जनहरू आपसमा प्रीतिले युक्त भएर मिलजुल गरुन्। पान चपाएर चित्तमा प्रसन्न रहुन्। कुमकुमको लेदो चन्दन आदि सुगन्धित वस्तु आफ्नो शरीरमा धारण गरुन्। रेशमका धोती दोपट्टा आदि राम्रा राम्रा कपडा पहिरिएर दिव्य सुनका भूषणले सुविएर मित्र आफ्ना बन्धुवर्ग नाता गोता आफ्ना गोत्रका ज्ञातिहरूलाई सत्कार गरेर बलिका राज्यमा जे जे मनमा छ त्यो आनन्द मनाउनु पर्दछ। मनमा भएका जुन सुखका साधनहरू छन् तिनीहरूलाई लिनुपर्दछ। जीव हिंसा मदिरापान चोरी र अगम्य ठाउँमा समागम अथवा वेश्यावृत्ति लगायतका क्रियाकलापहरू छोडेर ती निन्द कर्महरू छोडेर बलिका राज्यमा अरू सबै काम गर्नुहुन्छ। दोषी ठहरिँदैन आफ्नो सुखका निमित्त विशेष गरेर अरूलाई दुःख दिने त्यसै गरी वेश्यावृत्तिहरू गर्ने छुवाछुतहरू गर्ने यस्ता प्रकारका कार्यहरू नगर्नु तर अरूका कपडा पहिरनु जुवा आदि खेल्नुमा भने कुनै प्रकारको दोष छैन। बलिका राज्यमा सधैँ यस्तै यस्तै महोत्सवहरू गर्नुपर्दछ। हे मुनीश्वर हो जीव हिंसा मदिरापान अगम्यागमन चोरी विश्वासघाती पाँच कुरा बलिका राज्यमा नरकका द्वारहरू बताइएका छन्। यिनलाई सबैले त्याग्नु पर्दछ सदा त्याग्नु पर्दछ। विशेष गरेर यो बलि राजाको शासनको क्षेत्रमा अवश्य पनि त्याग्नु पर्दछ। तब आधा रातका समयमा राजा आफै पुरमा जाउन् झका झक बलेका बत्ती हातमा लिएका पुरुषका साथ ठुलो बाजा गाजाका शब्दले शहीद भएर रमणीय नगरको शोभा हेर्न विस्तार विस्तार पैदलै जाउन् र बनाएका घोडा मानिसहरूका चित्रले सुशोभित पारेका घर महल र बलि राज्यको आनन्द पनि सबै हेरेर नि आफ्ना महलमा आउन्। यस्ता प्रकारले आधा रात बितेपछि मानिसका आँखा निद्राले लुलाएर आधा चिम्लिएपछि अनि नगरका नारीहरूले खुसी हुँदै नाङ्लो ठटाएर आफ्ना घरका आँगनमा अलच्छिन निकालुन्। यदि अर्को दिन राति दुई घडी मात्र औँसी छ भने तब पहिलो दिन छोडेर दोस्रो दिनको रात्रि सुख दिने हुन्छ। जुन भगवानका भक्तहरू मनुष्यहरू बलि राज्यको उत्सव गर्दैनन् तिनीहरूको धर्म कर्म सबै व्यर्थ हुन्छ त्यसमा सन्देह छैन र जसले यसको विधिपूर्वक पालना गर्दछन् सुखरात्रिको भव्य तरिकाले उनीहरूले मनोरञ्जन गर्दछन् भने सम्मान गर्दछन् भने उनीहरूलाई हरेक कुराहरूको प्राप्ति हुन्छ भगवानको त्यसै गरी लक्ष्मी माताको कृपा पनि प्राप्त हुन्छ। यसरी चतुर्दशाध्यायसम्मको प्रसङ्गमा विशेष गरेर लक्ष्मी माताको पूजनको प्रसङ्गहरू श्रवण गराइसकेपछि अब पन्ध्रौँ अध्यायको प्रसङ्गमा बालखिल्यहरू आज्ञा गर्दछन् प्रतिपदाका दिनमा तिल लगाएर स्नान गरेर अनि निराजन गरेर राम्रा राम्रा कपडाहरूले ठाट्युन् र असल कथा गीत दान पुण्य कर्महरूले दिन बिताउन्। अघि शङ्कर भगवानले कार्तिक शुक्ल पक्षको पहिलो दिन प्रतिपदाको दिन बडो राम्रोसँग साँची र जुवा सृष्टि गरेर भगवान सदाशिवले पार्वती देवीलाई यो कुरा भन्नुभयो। हेर पार्वती कसैलाई समय बिताउन कसैलाई व्रतका निम्ति कसैलाई व्रतको नाशको निम्ति मैले जुवा बनाएँ। तिमी त्यसको खेलको तमासा हेर म भुवन थाप्त छु। यस्तो भनेर ती दुवै दम्पती मिलेर जुवाको खेलमा लागे। तब पार्वतीले भुवन थाप्दा भुवनलाई जितिदिनुभयो। फेरि शिवले दोस्रो भुवन थापे। माता पार्वतीले त्यो पनि जितिदिनुभयो। फेरि तेस्रो भुवन पनि थाप्नुभयो त्यो पनि उहाँले जित्नुभयो। फेरि साँडे थाप्नुभयो त्यो पनि फेरि उहाँले जित्नुभयो। फेरि छाला थाप्नुभयो त्यो पनि माताले जित्नुभयो। फेरि जुन त्यो नाकको जुन अलङ्कार लगाउनु हुन्थ्यो त्यो पनि थाप्नुभयो त्यो पनि माताले जित्नुभयो। फेरि चन्द्रमा थाप्नुभयो त्यसपछि डमरू थाप्नुभयो सबै पार्वतीले जित्नुभयो र आफ्नो आधा अङ्ग थाप्नुभयो त्यो पनि पार्वती माताले नै जित्नुभयो। तब शिवजी झुत्रो रुखको बोक्रो बेरेर घरबाट निक्लेर हिँड्नुभयो। गङ्गाका किनारमा गएर बडो चिन्तित भएर रहनुभयो। त्यस वखत कार्तिकेय जुन कुमारजी हुनुहुन्छ कहीँ खेल्न जानुभएको थियो। गङ्गाको किनारबाट घर आउन लाग्दा बाटामा शङ्कर भगवानलाई भेट्नुभयो। केही क्रोधी देखेर बुवाको चरण कमलमा प्रणाम गर्नुभयो। त्यसपछि भगवान शिवले पनि
शिरमा सुघिर शिरमा मुसार्दै पुत्र सुखैले घरमा जाऊ मलाई तिम्री आमाले जितिन् घोर वनमा जान्छु यस्तो भनेर भगवान शिवजीले भनिसकेपछि स्कन्द रूपी कुमारजीले भन्नुभयो हे मेरा पिताजी आमाले हजुरलाई कसरी जित्नुभयो अनि तपाईँ किन वनमा जानुहुन्छ म पनि आउँछु तपाईँका पाउको सेवा गर्दछु यस्तो भनिसकेपछि शिवजीले भन्नुभयो तिम्री आमाले मलाई जितेर यहाँ मेरा लोकमा एक दिन पनि नबस्नु भनिन् तसर्थ म हुन्छ बस्दिनँ भनेर निक्लिसकेँ अब म कहीँ न कहीँ जान्छु यस्तो भनिसकेपछि स्कन्दले भन्नुभयो हे महादेव तपाईँ नजानुहोस् मलाई जुवाको बरु खेल्ने तरिका सिकाइदिनुहोस् म तपाईँको सबै धन सम्पत्ति जितेर ल्याइदिन्छु तब शिवजीले हुन्छ त भनेर जुवाको रीतिरिवाज बताइदिनुभयो सम्पूर्ण प्रकारका तरिकाहरू पनि सिकाइदिनुभयो स्कन्दले पनि घरमा आएर माता पार्वतीलाई भने हे महातारी बाबा कहाँ जानुभयो साढे चाहिँ बसिरहेको छ तपाईँका मस्तकमा यी चन्द्रमा कहाँबाट आए आमा मलाई सबै साँचो कुरा बताउनुहोस् पार्वती माताले भन्नुभयो तिम्रा पिताजी जो सदाशिव भगवान हुनुहुन्छ उहाँले आफै जुवा बनाउनु भयो अनि आफै हार्नुभयो आफै रिसाएर निक्लेर जानुभयो म अब तिनको के नि हो र गरौँ तत स्कन्दजीले भन्नुभयो माताजी हजुरले पिताजीलाई त जित्नु भएछ मसँग खेल्नुहोस् त कसरी त्यो खेलिँदो रहेछ यस्तो भनेको सुनेर पार्वती माताले तिनका साथमा जुवा खेल्नुभयो तब स्कन्दले जित्नुभयो मयूरले तिनको साढे जिते त्यसै गरी शक्तिले नागको कन्दनी जिते अनि साढे थापेर चन्द्रमा जिते चन्द्रमाले अर्धाङ्ग जिते सब धन आफ्नो धनले जिते अनि कौपिनले छाला पनि आर्जेर त्यो सबै लिएर गङ्गा किनारमा जहाँ शिवजी हुनुहुन्थ्यो त्यहाँ आएर जिम्मा लगाउनुभयो तब पार्वतीका समीपमा गणेश भगवान आउनुभयो र भन्नुभयो हे आमा किन मलिन मुख लाउनुभयो लौ भन्नुहोस् पार्वतीले भन्नुभयो मैले महादेवलाई सम्पूर्ण प्रकारको जुवाका खेलहरूमा जितेँ त्यसै गरी घरबाट निक्लेर उहाँ जानुभयो साँढे लिन त अवश्य आउनुहुन्छ होला भन्ने निश्चयले बसिरहेकी थिएँ तिम्रो भाइ कुमारले त्यो सबै सम्पत्ति जितेर उहाँलाई नै लगेर दियो अब शिवजी आउनुहुन्न कि भनेर म चिन्तित भएकी छु तब गणेशजीले भन्नुभयो आमा मलाई पनि जुवा खेल्न सिकाइदिनुहोस् म भाइलाई पनि शिवजीलाई पनि जितेर यदि तपाईँको छोरो हुँ भन्ने सब सामग्री फर्काएर लिएर आउँछु म हजुरको छोरा हुँ भनेर प्रमाणित गरिदिन्छु यस्तो छोराको कुरा सुनेर उनलाई जुवा खेल्न सिकाइदिनुभयो तब गणेश दुईवटा पासा र थर्की लिएर तुरुन्तै आउनुभयो सोद्धै सोद्धै जहाँ स्कन्द र शिवजी बस्नुभएको थियो त्यहीँ पुग्नुभयो र गणेशजीले भन्नुभयो मैले यी पासा दुईवटा र थर्की गोटी पनि ल्याएको छु तपाईँका अगाडि मेरा दाजु स्कन्द मसँग जुवा खेलुन् यस्ता भाइका वचन सुनेर तब ती दुईले खेले गणेशले मुसुरले साँढे र मयूर जिते त्यसै गरी आखिर शिवजीको र स्कन्दका पनि सब चिज जितेर लिनुभयो गणेश जित्यो सबै लिएर तत्काल पार्वतीका पासमा जानुभयो पार्वती पनि सन्तुष्ट हुनुभयो र गणेशजीलाई यो कुरा भन्नुभयो पार्वतीले भन्नुभयो हे बाबु तिमीले राम्रो काम गर्यौ तर शिवजीलाई ल्याइनौ सामदाम जसो गरेर हुन्छ महेश्वरलाई यहाँ ल्याऊ हवस् त भनेर ती गणेश पुसोमा चढेर शिवजीलाई घर लैजान भनेर खोज्दै खोज्दै जानुभयो तर शिवजी त्यहाँबाट उठेर हरिद्वार नाम गरेको तीर्थमा आइसक्नु भएको थियो नारदबाट सब वृत्तान्त थाहा पाएर विष्णु त्यहाँ आउनुभयो विष्णुजीले भन्नुभयो हे शिवजी तीन पासाको विद्या बताउनुहोस् एउटा पासा म बन्छु रावणले भन्यो ठिक हो जनार्दन तपाईँ पासा हुनुहोस् विष्णुले भने त मलाई बिरालोले जस्तो हेर्दछस् किन बिचबिचमा त्यसकारण त बिरालो होइजा नारदले भन्नुभयो हे देव ठुलो काम सिद्ध भयो तर ती गणेश तपाईँको वृत्तान्त जान्न आइरहेका छन् तिनको मुसोलाई भगाइदिनुहोस् नारदका यस्ता वचन सुनेर बिरालो जस्तो कराउँदै रावण गयो त्यस्तो सुनेर त्यो मुसो भाग्यो मुसोलाई छोडेर गणेश बिस्तारै बिस्तारै नजिक आउनुभयो विष्णु पास भए भन्ने विष्णु पासा भए भन्ने उनले चाटाडेबाट देखी
सके महादेवलाई प्रणाम गरेर बहुतै नम्र भएर गणेशजीले भन्नुभयो, हे पिता, आमाले बडो आदरले बोलाउनु भएको छ, घर पाल्नु हवस्। यदि घर आउनु भएन भने अम्बिका माताले प्राण त्याग गर्नुहुनेछ। भन्नुभएको छ कि तपाईँ आएपछि म यो सबै कुरा भेट चढाउँछु। शिवजीले भन्नुभयो, हे गणेश, अब मैले यो तीन पासा भएको विद्या बनाएँ, यसले पार्वती खेल्छिन् भने अनि म घर जाउँला। गणेशजीले भन्नुभयो, सबै तरहले खेल्नुहुन्छ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। हे पिताजी, घरमा आउनुहोस्, दाजे आउनुहोस् या नआउनुहोस्। यस्ता तिनका वचन सुनेर शिवजी गणसहित भएर घरमा जानुभयो। नारद पनि त्यहीँ जानुभयो, ठुलो बिरालो रावण पनि गयो। सबै कैलाशमाथि पुगिसकेपछि पार्वती माता त्यहाँ आउनुभयो। देवीलाई देखेर पहिले सबैले प्रणाम गरेर तत्पश्चात महेश्वरले भन्नुभयो, हे देवी, मैले हरिद्वारमा तीन पासा भएको विद्या बनाएको छु, यदि यसले मलाई जित्यौ भने अनि तिमीलाई सत्यभाषिणी ठानुला। पार्वतीले भन्नुभयो, हे शिवजी, साडे आदि तपाईँका सामग्री त मैले जितेर राखेकी छु, हे देव, अब तपाईँ के थाप्नुहुन्छ, मेरा सामु देखाउनुहोस्। माताका यस्ता वचन सुनेर शिवजीले घोसे मुन्टो लगाएर मतिर हेर्नुभयो, अर्थात् सूर्यतर्फ हेर्नुभयो अथवा नारदजी महाराजतर्फ हेर्नुभयो। उसै बखत लौ यसले खेल्नुहोस् भनेर नारदले आफ्नो लगौटी बीडा दण्ड र जनै पनि दिनुभयो। सदाशिव प्रसन्न भएर ती दुईजना जुवा खेले। शिवजी जे जे दाउ माग्नुहुन्छ विष्णु त्यही हुन्छन्। पार्वती जुन जुन दाउ माग्नुहुन्छ त्यसको विपरीत हुन्छ। आफ्ना गहना गुडिया सबै महादेवले जितिदिनुभयो। फेरि स्कन्दका भूषण चिजहरू थाप्नुभयो, त्यो सबै पनि शिवजीले जितेर लिनुभयो। तब गणेश त्रिगणेश सभामा आएर यो कुरा भन्नुभयो, हे माता, नखेल्नुहोस्, जुवा नखेल्नुहोस्। शिवजीले स्वयं लक्ष्मीका पति विष्णुलाई पासा बनाउनु भएको छ, मेरो पिताले तपाईँको सर्वस्व हरण गर्नुहुनेछ। छोराका यस्ता वचन सुनेर पार्वती क्रोधित हुनुभयो। त्यस्ता प्रकारकी उहाँलाई देखेर रावणले भन्यो, मैले उस बखत यो अधर्म गर्नु हुँदैन, यसो भन्दा दुष्ट घमण्डी पापिष्ठ विष्णुले आज मलाई श्राप दिए। पार्वतीले भन्नुभयो, हे बाबु, यी बडा बलिया सबै धूर्तहरूलाई म श्राप दिन्छु। हे पुत्र, मेरो सामर्थ्य हेर, त्यस्तै यिनीहरूको धर्म त्यागको फल पनि हेर। हे देव, जसरी तपाईँले म अबलाका साथमा छलकपट गर्नुभयो, त्यसै गरी तपाईँको थाप्लो अबलाका भारले सदा दुखी रहोस्, अर्थात् तपाईँको थाप्लोमा कोही आएर सदा बास गरिराखोस्। हे नारद मुनि, तिमी यताउता अनेक कपट सिकाएर हिँड्छौ, त्यसकारण तिमीलाई स्त्रीको सुख कहिल्यै स्वप्नमा पनि नहोस्। त्यस्तै गरी हे हरि, किनकि तिमीले अबलाका साथमा कपट गर्यौ, त्यसकारण तिम्रो बैरी यो रावणले तिम्री भार्या हार्नेछ। हे पुत्र स्कन्द, तिमीले पनि आमालाई त्यागेर केटाकेटी काम गर्यौ, त्यसकारण तिमी युवा पनि हुने छैनौ, बुढो पनि हुने छैनौ, बालक नै रहनेछौ। गणेशजीले भन्नुभयो, यस रावणले बिरालाको रूपले मेरो मुसोलाई भगाएर बीच बाटोमा विघ्न पनि गर्यो, त्यसकारण यस अधम राक्षसलाई पनि श्राप दिनुहोस् भनेर भन्नुभयो। पार्वती माताले भन्नुभयो, ए दुष्ट, तैँले जसरी मेरो बालकलाई विघ्न गरिस्, त्यसकारण तँलाई तेरा शत्रु विष्णुले मार्ने छन्। यस्ता पार्वती माताका वचन सुनेर ती सबै मनमनै रिसाएर पार्वती मातालाई श्राप दिने मन गरे। तब नारदले यो कुरा भन्नुभयो, हे देवता हो, क्रोध नगर्नुहोस्, कदापि यिनलाई श्राप दिनु हुँदैन, यी सबैलाई यथायोग्य फल दिने आदि माया हुन्। बुद्धिमानहरूले यो श्राप होइन आशीर्वाद सम्झनु पर्छ। गङ्गा सधैँ शिवजीका मस्तकमा रहन्। राक्षस रावण जबरजस्ती रमालाई हरण गर्नु परोस्, स्त्रीलाई हरण गर्नेको पनि यथोचित मरण होस्, कुमार पनि कामका तृष्णाले रहित हुन्। म सधैँ पृथ्वीमा घुमिरहन्छु, कहिल्यै पनि बस्दिनँ। हे देवी, तपाईँले राम्रो कुरा भन्नुभयो, अब मेरो वचन सुन्नुहोस्। यस्तो भनेर सबै क्रोध नाश गर्नलाई ती श्रेष्ठ मुनिले नाचको प्रसङ्ग सुरुवात गरे। उनी अत्यन्त दिव्य लीलायुक्त नाच गर्न लागे। हाहा हिहि, अनेक चेष्टा गरेर क्षमाका निमित्त पछ्यौरा पसारे। तिनको चेष्टा देखेर सबै खुसी भए। पार्वतीले भन्नुभयो, हे विदूषकमा श्रेष्ठ, हे नारद, तिमी कृतकृत्य भयो।
तिम्रो कल्याण होस्, तिम्रा मनमा जो इच्छा छ वर माग। तब नारदजीले भने, लौ सबैजना वर माग्नुहोस्। के भन्नुहुन्छ तपाईँहरू? सबका लागि सब मैले मागिदिन्छु, जो श्रेष्ठ छ त्यो भन्नुहोस्। भगवान् शिवजीले भन्नुभयो, हे देवी, मैले जो साँडे आदि सबै चिज जितेर लिएँ त्यो क्षमा गर। हे जगदम्बिके, ती मेरा हुन्, सयौँ जुवाले पनि अरूले नलिउन्। पार्वती माताले भन्नुभयो, हे नाथ, तपाईँका साथ मेरो स्वप्नमा पनि भेद नहोस्। म यसैलाई ठुलो मान्दछु, मेरा उपर क्रोध नहोस्। कार्तिकको शुक्ल पक्षको पहिलो दिन प्रतिपदाका दिनमा, हे महेश्वर, सत्यले नै मैले तपाईँबाट साँच्चै जय प्राप्त गरेँ। त्यसकारण यस दिन प्रातःकालमा मनुष्यहरूले जुवा खेलुन्। त्यस जुवामा जसको जित हुन्छ त्यसको वर्षभरि जित होस्। विष्णुले भन्नुभयो, आज म विशेष गरेर असल कमसल जे जे गर्दछु त्यो त्यस्तै होस्, म यही वर माग्दछु। स्कन्दले भन्नुभयो, हे माता, मेरो मन सधैँ तपस्यामा रहोस्, विषयमा कदापि नलागोस्, मलाई यही वर दिनुहोस्। गणेशले भन्नुभयो, संसारमा जो जो कर्म गरिन्छन् तिनमा पहिले मेरो पूजा गर्नाले मात्र सिद्धि हुन्, मेरो कृपा बिना कहीँ कुनै कार्य सिद्ध नहुन्। रावणले भन्यो, मलाई चाँडै नै वेदको व्याख्या गर्न सक्ने सामर्थ्य होस् र सधैँ सदाशिवमा निश्चल भक्ति होस्। नारदले भने, रिसाएका नरिसाएका मूर्ख पण्डित देवता दैत्य जो कोही पनि सबैजनले मेरो कुरालाई साँचो हो भनेर मानुन्। यति भनेर रुद्र आदि सबै देवताहरू अन्तर्ध्यान हुनुभयो। त्यसकारण त्यस प्रतिपदाका दिन सबैजना जुवा खेलुन्। हे पण्डित हो, यो परेवालाई छोडेर अथवा यो प्रतिपदालाई छोडेर सबै दिन जुवा निषेध छ। आफ्नो उद्यम भाग्य आदि जानलाई यस परेवाका दिन सावधान भएर जुवा खेलुन्। श्रेष्ठ ब्राह्मणहरूका साथ विशेष तरहले मिठो भोजन ग्रहण गरेर त्यसै गरी आफ्ना प्रेमी प्रेमिकाहरूका साथमा त्यो रात बिताउन्। फेरि अन्तःपुरका स्त्रीहरूलाई राम्रा राम्रा हार बालाहरूले मानपूर्वक सत्कार गरून्। त्यसै गरी फौजहरूलाई पनि सत्कार गरून्। अनि आफै राजा आफ्ना जनहरूलाई आफ्ना नामका पृथक पृथक तकमा धन दिएर सन्तुष्ट गराउन् र मञ्चमा चढेर अर्कोसँग जुझ्न लागेका जुन बयलहरू हुन्छन्, साढे रागाहरू, हात्तीहरू हुन्छन्, ती सबैलाई हेर्नु। हात्ती घोडाहरूलाई र खुब ठाँटिएर टेन्सन भएका पैदल योद्धाहरूलाई, नट नर्तक चारणहरूलाई पनि हेरुन्। त्यस्तै गाई भैँसीहरूलाई लडाउन् तर्साउन् पनि। अनि हे गरुण, दोपहर ढल्केपछि पूर्व दिशातिर धेरै लामा कुशकासको दिव्य मार्ग पाली अथवा कुची पुतलीहरूले युक्त भएको फुल तार्ने तोरण अग्ला खम्बामा वा रुखमा बजाउन्। घोडा हात्तीहरूलाई देखाएर सूर्य अस्त आएपछि साँझको समयमा होम गरेका ब्राह्मणहरूद्वारा राम्रा तरहले बाटाका वार पार मार्ग पाली टाँगुन्। यो मन्त्रले सब लोकहरूलाई सुख दिने। हे मार्गपाली, तिमीलाई नमस्कार छ। मार्गपालाले नागिएर सबैजना सुखी निरोगी हुन्। त्यसकारण यी जुवा आदि सबै काम विधिपूर्वक गर्नुपर्दछ। यसरी लक्ष्मी माताको प्रसङ्ग श्रवण गराउँदै जाने क्रममा चतुर्दश अध्यायसम्मको प्रसङ्गमा यी कुराहरू श्रवण गराइसकेपछि अब 15 अध्यायको प्रसङ्गमा बालखिल्यहरू प्रवेश गर्नुहुन्छ। बालखिल्यहरू भन्नुहुन्छ, जब नन्दा तिथि बढेको रहन्छ तब 3:30 प्रहर प्रतिपदा भए बलिको पूजनमा पूर्व विद्या अथवा अघिल्लो प्रतिपदा लिनु पर्दछ। त्यहाँ तिथि वृद्धिमा प्रतिपदाका पछि द्वितीय भए त्यो उत्तर विद्ध कहिन्छ। घरको मजेरीमा 5 वर्णका रङ्गले विन्ध्यावली सहितको दैत्यराज बलिको मूर्ति बनाएर जिब्रो तालु आँखाका कुना हत्केला पैताला रातो वर्णले बनाउन्, केश काला वर्णले बनाउन्, अरू सबै अङ्ग पहेँलो वर्णले र शस्त्र आदि नीला वर्णले बनाउन्, वस्त्र आदि सेतो वर्णले बनाएर जसरी राम्रो हुन्छ त्यसरी गराउन्। सबै भूषणले शोभित भएको दुई हातवाला राजाका चिन्हले युक्त भएको बलिको मूर्ति घरभित्र सैयामा सेता चामलले बनाउन। अनि 16 उपचारले यस मन्त्रले पूजा गरेर, हे दैत्य दानवले पूजिएका बलिराज, तिमीलाई नमस्कार छ। हे इन्द्रका शत्रु देवताका बैरी, मलाई विष्णुका पासमा पुर्याइदेऊ। बलिराज नमस्तुभ्यं दैत्य दानव पूजित इन्द्र शत्रु मरुराते विष्णु सान्निध्यतो भव। हे मुनिश्रेष्ठ, बलिको उद्देश्य गरेर जो दान गरिन्छन् ती अक्षय हुन्छन्, यो कुरा मैले तपाईँहरूलाई बताएँ। हे मुनीश्वर हो, यस पृथ्वीमा आनन्द प्रीति दिने हुनाले यसलाई दीपावली तिहारलाई राजाहरूले र
श्रेष्ठ मुनिहरूले कौमुदी पनि भनेका छन्। कौमुदी भनेको अत्यन्त हर्षले युक्त भन्ने अर्थ हुन्छ। यसमा सावधान भएर जो हर्ष दीनता आदि जस्तो भावले रहन्छन् तिनको वर्ष त्यसै गरी आनन्दका साथमा बित्दछ। यस्ता प्रकारले बलिको पूजा गरेर अनि गुरुको तमासा गुरु पूजा पनि गरून्। जुन दिन रात्रिमा चन्द्रमा देखिन्छन् त्यस दिन गुरुको क्रीडाहरू गरे चन्द्रमाले गाई गुरुको पूजा गर्नेहरूलाई भिडाउनेहरूलाई र पशुहरूलाई पनि नाश गर्नुहुन्छ। प्रतिपदा र औँसीको संयोगमा गाई गुरुको क्रीडा असल मानिएको छ। जो बितिसक्न लागेको प्रतिपदामा गोपूजन आदि कार्यहरू गर्छन् तिनीहरूका लागि उतना धेरै राम्रो फलहरू प्राप्त हुँदैन। पूजाका दिन घाँस दाना नुन आदि प्रशस्त खुवाएर गाई गोरु सबैलाई श्रृङ्गार गर्नुपर्दछ अनि गीत गाउँदै बाजा बजाउँदै सहरदेखि बाहिर लैजाउन्। डुलाएर फिराएर ल्याएर अनि निराजन विधि गरून्। यदि प्रतिपदा थोरै भए नारीले निराजन गरून् अनि द्वितीयको सायङ्कालमा मङ्गल मालिका अथवा आरती अथवा दीपहरूले अत्यन्त सजी सजाउ गराउन। यस्ता प्रकारले निराजन गर्नाले सबै पापहरूबाट छुटिन्छ। काठ ताना तान गर्न पनि पूर्व विद्ध प्रतिपदा नै उत्तम छ। एउटा नयाँ बलियो लामो काठलाई कुशले बेरेर देवताको मन्दिरको द्वारमा अथवा राजाको ढोकामा अथवा चौबाटामा लैजानु र एकातर्फ राजपुत्रहरू अनि अर्कातर्फ सरल व्यक्तिहरूले समातेर तागत अनुसार सकेसम्म बार बार ताना तान गरून्। दुवैतिर बराबर मान्छे रहनु सब अत्यन्त बलिया पनि हुन्। यसमा जो सामान्य व्यक्तित्वहरू हुन्छन् अथवा राजाका लेखीमा तल्लो तहका व्यक्तित्वहरू हुन्छन् उनीहरूले यदि त्यहाँ जिते भने अर्थात् ताना तान गर्दा उनीहरूले आफ्नो तर्फ पारे भने वर्षभर राजाको जय हुन्छ। ती ताना तान गर्ने दुवै थरीका पछाडि रेखा पार्नु पर्दछ। तानेर त्यो रेखा जसले कटाउँदछ उसैको जित हुन्छ नत्र हुँदैन। यसरी राजाहरूले यत्नपूर्वक यी जय चिन्हहरू पनि बनाउन्। यी जय चिन्हहरूले माता लक्ष्मीको सान्निध्यता पनि दिलाउँदछन् भने यत्र तत्र जय अथवा विजयको पनि प्रदान गर्दछन्। यसरी यो जुन लक्ष्मी माताको आराधनाको समय रहेको छ यो समयमा लक्ष्मी मातालाई अत्यन्त भक्तिपूर्वक स्मरण गर्ने माताका यी दिव्य कथाहरूको श्रवण गर्ने त्यसै गरी माताको पूजन गर्ने त्यसै गरी बलिराजाको पूजन गर्ने सम्पूर्णका मनोकामनाहरू पूर्ण हुन्छन् भने अकाल मृत्यु आदि दोषहरू हटिएर धनधान्यले पूर्ण भएर रहन्छन् भन्नेसम्मको प्रसङ्ग बालखिल्य नाम गरेका मुनिहरूबाट श्रवण गरिसकेपछि सम्पूर्ण ऋषिगणहरू खुसी भएर अत्यन्त आनन्दको साथमा हर्षले गदगद भएर जय जयकार गर्न लाग्नुभयो। वंशी विभूषित करानवनीरदा भात पीताम्बरा दरुडबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरिः ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु।